प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार व्यतिथि र तस्करी विरुद्ध सरकारले चालेको अभियान नरोकिने स्पष्ट पार्नु भएको छ। समाजवादी मोर्चामा आबद्ध घटकका विद्यार्थी संगठनको मोर्चाले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार व्यतिथि र तस्करी विरुद्ध सरकारले चालेको अभियान कुनै आवेग र राजनैतिक स्टन्ट नभएको भन्दै अभियान नरोकिने स्पष्ट पार्नु भएको हो। राज्यको सम्पत्ति व्यक्तिले दोहन गर्ने विरुद्ध अभियान थालिएको र तस्करी विरुद्ध जिहाद छेडिएको उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचारका अरू धेरै फाइल खुल्ने उल्लेख गर्दै त्यसमा जनताको साथ र समर्थन जरुरी रहेको धारणा राख्नुभयो। त्यस्तै उहाँले संघीय शिक्षा विधेयक आगामी मंगलबार सदनमा पेश गरिने जानकारी दिनुभयो। मन्त्री परिषदको बैठकले सो विधेयक पारित गरेर सदनमा पेश गर्ने र शिक्षा क्षेत्रमा सुधारका लागि नयाँ मार्ग तय गरिने उहाँले उल्लेख गर्नुभयो। उहाँले त्रिभुवन विश्वविद्यालय शिक्षा आयोगका अध्यक्ष लगायत अन्य विश्वविद्यालयमा खाली रहेका पदाधिकारीको पनि छिट्टै पदपूर्ति गरिने जानकारी दिनुभयो। उहाँले तत्कालीन नेकपा नेतृत्वको सरकारको समयमा तयार पारिएको उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन हराएकाले खोजी भइरहेको उल्लेख गर्नुभयो। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सम्पूर्णता जस्ता विषयहरू जनताको मौलिक अधिकारको रूपमा संविधानमा लिपिबद्ध गरिएको पनि छ। एउटा संविधानमा शिक्षालाई, स्वास्थ्यलाई, रोजगारीलाई र खाद्य अधिकारलाई मौलिक अधिकारको रूपमा व्यवस्था गर्ने कुरा आफैमा ठुलो कुरा चाहिँ हुँदै हो। तर त्योसँग सम्बन्धित ऐन कानुनहरू नबन्दा र त्यसलाई कार्यान्वयन गर्ने दृढ इच्छा शक्ति नेतृत्वमा नहुँदा अहिलेसम्म शिक्षाको क्षेत्रमा परम्पराभन्दा धेरै फरक केही पनि हुन सकेन। म आज तपाईहरुको अगाडि प्रधानमन्त्रीको हैसियतले भन्न चाहन्छु, पर्सि मंगलबार मन्त्री परिषदको बैठकबाट पहिलोचोटि संघीय शिक्षा ऐन पारित गरेर सदनमा पठाइँदैछ। मलाई लाग्छ यो एउटा आफैमा निकै गुणात्मक प्रकृतिको कदम हुनेछ र यसले शिक्षा क्षेत्रमा अहिले देखा परेका थुप्रै समस्याहरूलाई सम्बोधन गर्ने तागत त्यो ऐनले राख्नेछ। दोस्रो कुरा पनि अहिले शिक्षा मन्त्री पनि यही हुनुहुन्छ, हामीले कुरा गरि पनि राखेका छौं। त्रिभुवन विश्वविद्यालयको सेवा आयोगको अध्यक्ष खाली भएको धेरै समय भयो र त्यो पनि पर्सिसम्म आयोगको अध्यक्ष तपाईहरुले पाउनुहुनेछ, यो विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। अनि उच्च शिक्षा आयोगको प्रतिवेदन धेरै पहिले तयार भएको थियो। त्यति बेला हामी नेकपा हुँदा नै उच्च शिक्षा आयोगको प्रतिवेदन तयार थियो। त्यसलाई सार्वजनिक गर्ने र कार्यान्वयन गर्ने कुरामा तत्कालीन पार्टीको अत्यधिक ठुलो बहुमत सहमत पनि थियो। तर तत्कालीन प्रधानमन्त्री त्यो उच्च शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्न चाहनु भएन। उहाँले त्यसलाई तकियामुनि राख्नुभयो र अहिले त्यो हराएको छ। म प्रधानमन्त्री भएपछि लगातार त्यसको खोजी भइराखेको छ। मैले तत्कालीन शिक्षा मन्त्री गिरिराजमणि पोखरेललाई पनि तपाईले एक कविता राख्नु पर्थ्यो नि भन्दा उहाँले नराखिकन बुझाउनु भएको रहेछ। त्यो प्रतिवेदनको खोजी भइराखेको छ, तपाईहरु विचार गर्नुहोस् त्यति बेलाको परिस्थिति कस्तो थियो भनेर। जसरी अहिले भ्रष्टाचार विरोधी या राज्यको सम्पत्ति व्यक्तिले दोहन गर्ने, शोषण गर्ने जो व्यथितिका विरुद्ध या तस्करीका विरुद्ध एउटा जिहाद छेडिएकै छ। म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु, यो कदम यही रोकिनेवाला छैन। यो कदम निरन्तर अगाडि बढ्नेवाला छ। नेपाल राष्ट्रको एकताको निम्ति, समाजवादको आधार निर्माणको निम्ति, सामाजिक न्यायको निम्ति, समृद्धिको विकासको निम्ति यो लडाईँ नेपाली जनताले जित्नै पर्दछ। यो कुनै राजनैतिक स्टन्टको कुरा पनि होइन। यो नेपाली समाज र नेपाल राष्ट्रको आम नेपाली जनताको बृहत्तर हित, जो हिजो युद्धमा या आन्दोलनमा नेपाली जनताले त्याग र तपस्याका, वीरता र बलिदानका कीर्तिमान कायम गरेका थिए। ती हजारौं शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू र लाखौं करोडौं जनताका सपना साकार पार्ने लडाईँ हो। यो लडाईँ सुरु भएको छ। मलाई खुसी छ तपाईहरु जस्तो युवा विद्यार्थीहरूले यो विषयमा, यो पक्षमा सरकारलाई, समाजवादी मोर्चालाई र गठबन्धनलाई
जुन समर्थन गर्नुभएको छ, आउने दिनमा हेर्दै जानुहोला, अरू फाइल खुल्दै जानेवाला छन्, र त्यति बेला तपाईँहरूको समर्थनको महत्त्व निकै ठुलो हुनेवाला छ। ग्राउन्डमा समर्थन प्राप्त नभइकन एक्लै सरकार वा प्रधानमन्त्रीले मात्रै जितिने लडाइँ यो होइन। आम जनता पनि साथमा भएपछि मात्रै यो ब्याटल हामीले जित्नेछौँ। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुक र जनताको हितका लागि समाजवादी मोर्चामा आउन आह्वान गर्नुभयो। मोर्चामा आउने चाहना नभएकाहरूलाई घिसारेर ल्याउन नसक्ने भन्दै उहाँले मोर्चामा भएका दलहरू एकताबद्ध भएर अघि बढ्ने जिकिर गर्नुभयो। अरू सबैलाई समेट्ने प्रयास तपाईँहरूको अगाडि बढ्नुपर्छ। हामी सबै सकेसम्म धेरैभन्दा धेरैलाई समेट्न चाहन्छौँ, तर हामीले समेट्ने कुरा गर्न मात्र पुग्दैन, अरूले पनि चाहना राख्नुपर्छ। चाहना राखेनन् भने हामी घिसारेर ल्याउन सक्दैनौँ, आफ्नो कुरा थोपर्न पनि सक्दैनौँ। हामी सबैलाई यो मोर्चामा आउनको लागि आह्वान गर्दछौँ। आउनुहोस्, बसौँ, नेपाल राष्ट्रको हितका लागि, नेपाली जनताको हितका लागि कस्तो कस्तो नीति अवलम्बन गर्नुपर्छ, त्यसको निम्ति हामी मिलेर अगाडि बढौँ। देशलाई राम्रो बनाउनका लागि, यो देशमा साँच्चै नेपाली जनताले चाहना गरे बमोजिम परिपाटी बसिरहेको छ भन्ने कुरालाई देखाउनका लागि पनि, स्थापित गर्नका लागि पनि हाम्रो बिचमा एकताको आवश्यकता छ। अनुचित कुराको हामीले विरोध गर्ने हो, चाहे त्यो भ्रष्टाचार हो, चाहे त्यो अत्याचार होस्, शोषण होस्, उत्पीडन होस्, असमानता होस्, भेदभाव होस्, अन्याय होस्, अत्याचार होस्, यी सबैका विरुद्धमा हामीले एकताबद्ध भएर जुझ्नु पर्दछ। त्यस्तै जसपा अध्यक्ष उपेन्द्र यादवले गलत नीति, गलत कार्यक्रम र विचारले गर्दा मुलुक आर्थिक रूपमा विकास हुन नसकेको बताउनुभयो। हाम्रो गलत नीति, गलत व्यवहार, गलत विचार र गलत कार्यक्रमले गर्दाखेरि अहिले चाहिँ के छ भन्दाखेरि आर्थिक दरिद्र मुलुकमा हामी सबै थोक भइगयो भने दरिद्र छौँ। दरिद्र मुलुक नेपालमा छ। यो दरिद्रबाट उन्मुक्ति र क्वालिटीको एजुकेसन, सबैलाई रोजगार, सबैलाई शिक्षा नदिकनको व्यवस्था नगरिकन समाजवादको कुनै समाजवाद भने कहाँबाट आउँछ? समाजवाद भनेको कतिवटा व्यापार गरेर ल्याउने चिज होइन त, त्यो पनि महँगो होला, पाइँदैन कहीँ दुनियाँमा। त्यस कारणले चाहिँ के हो भने यी आधारभूत कुराहरूतर्फ ध्यान दिने आजको आवश्यकता हो। समाजवाद भनेको भ्रष्टाचार रहित या भ्रष्टाचार कमिसन तन्त्र मुक्त समाजको नाम नै समाजवाद हो। सामाजिक आर्थिक व्यवस्था भन्ने समाजवाद भनेको बेरोजगारी र अशिक्षा रहित समाज निर्माणको काम हो। समाजवाद भनेको गरिबी र बेरोजगारी र विपन्नताबाट मुक्त भएको समानता र सम्पन्नतामा आधारित समाज हो समाजवाद। त्यो निर्माणको दिशातर्फ अगाडि बढ्नेका लागि हामीले बहस गरौँ, छलफल गरौँ। उहाँले मुलुकको स्रोत साधनको उचित प्रयोग र गुणस्तरीय शिक्षा बिना समाजवादको यात्रामा अघि बढ्न नसकिने धारणा राख्नुभयो। नेकपा एमाले संसदीय समितिले पूर्णता नपाए आगामी बैठकहरूमा सहभागिता नजनाउने चेतावनी दिएको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समितिको बैठकमा एमाले सचिव योगेश भट्टराईले संसदीय समितिले पूर्णता नपाएसम्म एमाले समितिका आगामी बैठकहरूमा सहभागी नहुने स्पष्ट पार्नु भएको हो। संसदीय प्रक्रिया अनुसार संसद र समितिहरू चल्न नसकेको भन्दै उहाँले गठबन्धनका कारण समितिहरूले पूर्णता पाउन नसकेको दावी गर्नुभयो। सत्तारूढ गठबन्धनका कारण सृजना भएको समस्याको भारी प्रतिपक्षले बोक्न नसक्ने भन्दै संसदीय प्रक्रिया अनुसार समितिले पूर्णता नपाए यसपछिका कुनै पनि बैठकमा उपस्थित नहुने उहाँले बताउनुभयो। संसदीय समितिको नेतृत्वमा प्रतिपक्षी दल एमाले कुनै भागभन्दा नमागेको उहाँको भनाइ छ। सामान्यतया संसदीय समिति गठन भएको 1 महिनाभित्र सभापतिको चयन हुनुपर्ने सामान्य अभ्यास हो। तर अहिलेसम्म पनि
सभापतिहरू चयन भएका छैनन्। यो सभापति चयन नहुनुको पछाडि मिडियाहरूमा विभिन्न खालको कुरा आएको छ। मुख्य राजनीतिक दलहरूको बिचमा भागवण्डा मिलेन, प्रतिपक्षी दलले कुनै के माग्यो भन्ने टाइपका समाचारहरू आएका छन्। म एउटा संसदको प्रतिपक्षी दलको पनि सदस्य हुनुको नाताले म ती समाचारको खण्डन गर्छु। तर प्रतिपक्षी दलले केही पनि बार्गेनिङ गरेको छैन र हामीले छिटोभन्दा छिटो समितिका सभापतिहरू चयन हुनुपर्छ भन्दै आएका छौँ। 3 महिनासम्म पनि समितिका सभापति चयन नहुनु कसको कमजोरी हो? त्यो भावी चाहिँ प्रतिपक्षी दलको हिसाबले हामीले बोक्न चाहँदैनौँ। सत्तारूढ गठबन्धनभित्रको असहमतिका कारणले उत्पन्न भएको जे समस्या छ त्यो समस्याको भावी प्रतिपक्षले बोक्न चाहँदैन। त्यसमा हामी संलग्न छैनौँ, नम्बर 1। त्यसकारणले माननीय सभापतिज्यू मार्फत म सभामुखज्यूको पनि ध्यान आकर्षण गर्न चाहन्छु। संसदीय प्रक्रियाको हिसाबले यो ठिक छैन। 3 महिनासम्म सभापति विहीन बनाएर, नेतृत्व विहीन बनाएर राख्ने कुराको हाम्रो गम्भीर आपत्ति छ। अब सभापति कुनै पनि समितिको नछान्ने यसरी नै चल्ने हो भने सम्भवतः हामी समितिको बैठकमा आउँदैनौँ सभापति, किनभने यो तरिकाले एउटा प्रतिपक्षी दल चाहिँ सत्तारूढ गठबन्धनको झैझगडाको साक्षी बसेर अनि हामी पनि त्यस्तै भएर बस्नुको औचित्य छैन। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले लामो समय समितिले नेतृत्व नपाउँदा संसद र सांसदको गरिमा घटाउने काम गरेको र भविष्यमा नराम्रो नजिर बस्ने बताउनुभयो। उहाँले छिटोभन्दा छिटो समितिको नेतृत्व प्रदान गर्न सत्ता पक्ष गम्भीर हुनुपर्ने धारणा राख्नुभयो। अहिले सभापतित्व गरिराख्नु भएको सभापतिज्यूको योग्यता क्षमताको बारेमा कुनै प्रश्न होइन, तर हाम्रो जुन प्रचलन छ कि ज्येष्ठ सदस्यले सभापतित्व गर्ने भनेको त्यो सभापति आउने प्रक्रियासम्मको लागि हो। तर यति लामो समय हामीले समितिहरूलाई जसरी सभापति विहीन अथवा नेतृत्वविहीन बनाइराखेका छौँ र यसरी अगाडि गइराखेका छौँ, यसले मलाई लाग्छ संसद र सांसद दुईटैको चाहिँ नि गरिमा घटाउने काम गरिराखेको छौँ र यसले एउटा नराम्रो नजिर भविष्यसम्मको लागि बस्छ कि पहिले पनि यस्तो गरिएको थियो, चलिराख्छ, चलाउन मिल्छ भन्ने बस्छ। यो राम्रो कुरा होइन र अब सरकार खास गरी सत्तापक्षले यसमा चाहिँ ध्यान दिनु पर्यो र चाँडोभन्दा चाँडो समितिहरूलाई नेतृत्व प्रदान गर्ने काममा जानुपर्दछ भन्ने मलाई लाग्छ। र अहिले यो समितिले पूर्ण समितिले जस्तो निर्देशन दिन सक्छ कि सक्दैन, काम गर्न सक्छ कि सक्दैन। समितिका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले समितिको नेतृत्व चयनका लागि सम्बन्धित पक्षलाई ध्यानाकर्षण गराइने बताउनुभयो। बैठकले समितिको आन्तरिक कार्यविधि पनि पारित गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार जनताको अवस्था बदल्न गुणात्मक सुधारका पक्षमा क्रियाशील रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा वाम बुद्धिजीवी माधव मरहटाको जीवनीमा आधारित माधव सर पुस्तकको लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले वर्तमान सरकार नेपालको वाम लोकतान्त्रिक आन्दोलनको मर्म र भावना अनुरूप बदलिएको अवस्था अनुसार जनताको अवस्था बदल्न गुणात्मक सुधारका पक्षमा क्रियाशील रहेको बताउनु भएको हो। उहाँले भ्रष्टाचारको विरुद्ध र सुशासनको पक्षमा थालिएका महत्त्वपूर्ण प्रयासहरूले जनतामा उत्साहको नयाँ रक्त सञ्चार पैदा भएको धारणा राख्नुभयो। सरकारको कदमले नयाँ राष्ट्रिय एकता र समुन्नतिको जग आधार खडा भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सरकारको भ्रष्टाचार विरोधी अभियानमा दृढतापूर्वक साथ दिन आह्वान गर्नुभयो। सरकार गठनको 7 महिनाको अवधिमा हासिल भएका उपलब्धिहरूले जस्तो सुकै चुनौती छिचोलेर सफलता प्राप्त गर्न सकिन्छ भन्ने प्रमाणित भएको उहाँको भनाइ छ। वर्तमान सरकार नेपालको वाम लोकतान्त्रिक आन्दोलनको मर्म र भावना अनुसार बदलिएको व्यवस्था अनुसार जनताको दैनिक जीवन र अवस्था पनि बदल्न सामाजिक न्याय, सुशासन र समृद्धिको एउटा नयाँ यात्रातिर अगाडि बढ्ने जमर्को गरिरहेको छ र यस्तो सन्दर्भमा
सरकार गठनको 7 महिनाको अवधिसम्म पुग्दा जे जति मेहनत भएको छ, जे जति प्रयासहरू भएको छ, यसबाट जे जस्ता उपलब्धिहरू हासिल हुँदैछन् त्यसले देश र जनताको पक्षमा इमान्दार भएर क्रियाशील रहँदा जस्तासुकै चुनौती छिचोलेर जान सकिन्छ भन्ने विश्वास दिलाउँदै गएको छ। पछिल्लो समय भ्रष्टाचारका विरुद्ध र सुशासनको पक्षमा महत्त्वपूर्ण प्रयासहरू गरिएका छन्। यसले जनतामा नयाँ आशाको रक्त सञ्चार गरेको छ। नयाँ राष्ट्रिय एकता र समुन्नतिको जग खडा हुँदैछ। यस सन्दर्भमा सरकारको भ्रष्टाचार विरोधी अभियानमा दृढताका साथ सहयोग र एकबद्धता व्यक्त गर्नुहुने आम जनसमुदायमा आभार पनि व्यक्त गर्न चाहन्छु र माधव मरट्टा जस्ता बहुआयामिक व्यक्तित्वका धनीको प्रेरणा पनि यस सन्दर्भमा महत्त्वपूर्ण रहेको कुरा म प्रश्नसँग यहाँ राख्न चाहन्छु। उहाँले माधव प्रसाद मरहट्टाले नेपालको कम्युनिस्ट आन्दोलन एवं मुख्यतः गोर्खामा कम्युनिस्ट विचारको बीजारोपण एवं जनयुद्धको तयारी, घोषणा, विकास र क्रान्तिको शान्तिपूर्ण रूपान्तरणको यात्रामा गर्नुभएको योगदानको चर्चा गर्नुभएको थियो। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदराम भुषालले कृषि क्षेत्र पनि कानुन अनुसार नै चल्नुपर्ने भएकाले कृषि सम्बन्धी ऐन आवश्यक रहेको बताउनु भएको छ। खाद्यका लागि कृषि अभियानले आइतबार काठमाडौँमा आयोजना गरेको एकीकृत कृषि ऐनको आवश्यकताबारे प्रारम्भिक छलफल कार्यक्रममा मन्त्री भुषालले कृषि सम्बन्धी ऐनलाई सरकारवालासँगको छलफलपछि मन्त्री परिषदमा पेश गर्ने पनि बताउनुभयो। उहाँले कृषि क्षेत्र जीवन पद्धतिसँग जोडिएकाले यसलाई व्यवस्थित गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। अहिले प्रस्तावित ऐनको मस्यौदा छलफलका लागि प्रदेशमा पठाइएकाले आवश्यक सुझावलाई ग्रहण गर्ने उहाँले बताउनुभयो। म कानुन निर्माण गर्ने तहमा काम गरेरै आएको मान्छे हुँ। संसद अहिले मात्रै होइन, पहिला पनि संसदमा बसेर कानुन निर्माणकै काममा यहाँहरूले मेरो गतिविधिलाई यदि निहाल्नु भएको छ भने संसदभित्र हुँदा या बाहिर हुँदा पनि मैले कानुन निर्माणका क्षेत्रमा प्रत्येक पटक चाहिँ चासो राखेर आएको मान्छे हुँ र त्यहाँभित्र हुँदाखेरि आफ्नो क्षमताले भ्याएसम्मको निम्ति प्रयत्न गरेर आएको मान्छे हुँ। त्यस हिसाबले पनि मैले आफू त्यहाँ मन्त्रालयमा आइसकेपछि यो सम्पूर्ण रूपमा हेरेको छु, सम्पूर्ण रूपमा म बसेर छलफल गरेको छु र यसलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने हिसाबले प्रयत्न गरेको छु। त्यस कारणले यसमा चाहिँ यहाँले कृष्णजीले जुन कुरा अहिले राख्नु भएको छ यी 10वटै विषय समेटिएका छ। यहाँले भन्नुभयो कि शब्दमा छैन होला, यहाँले भन्नुभयो कि वाक्य छैन होला, तर यी सबै विषय छन्। यी सबै विषयलाई समेटिएको छ। यसलाई चाहिँ कृषि ऐन मात्रै भनेका छौँ हामीले। यसको मूल शीर्षक चाहिँ कृषि ऐन 2080 हो। अहिले हामीले चाहिँ प्रस्तुत गर्न खोजेको। यद्यपि संसदमा प्रस्तुत गर्दाखेरि विधेयक भनेर प्रस्तुत गरिन्छ। त्यस कारणले कृषि ऐन बनाउनका निम्ति आवश्यकता परेको हुनाले भन्ने त्यो प्रस्तावनामा हुन्छ नै, सबैले जानेको कुरा हो। किन आवश्यकता पर्यो भन्ने कुरा प्रस्तावनामा हुन्छ, त्यसको नाम हुन्छ, त्यसपछि परिभाषा हुन्छ, त्यसपछि परिच्छेदमा विषयगत हिसाबले हामीले व्यवस्था गर्छौँ, त्यो सबैले जानेको कुरा हो। ऐन हामीले पढेकाले अथवा बनाउने क्रममा संलग्न भएकाले सबैले जानेकै कुरा, त्यही ढाँचामै छ। र यहाँ चाहिँ जुन 10वटा विषय राख्नु भएको छ यहाँले भनेकै शब्दमा छैन होला, तर यी सबै विषय चाहिँ परेका छन्। यसलाई पनि अझै व्यवस्थित गर्नका निम्ति के गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँले गरौँ। यो छलफलले पनि त्यस खालको सुझाव चाहिँ दियोस् र यो मस्यौदा तयार हुने बित्तिकै यो चाहिँ हामी प्रत्येक प्रदेशमा पठाउने सम्भवतः अब हामी केही दिनभित्रमै यो चाहिँ प्रदेशहरूमा पठाउँछौँ र प्रदेशबाट पठाइसकिएको छ। यो हामीले छलफलमा हाम्रो मन्त्रालयमा 1 सरो छलफल सकेपछि प्रदेशमा पठाउने पहिला पनि त्यहाँबाट फिडब्याक चाहिँ लिएको थियो र अहिले यो चाहिँ मसौदा तयार भइसकेपछि पनि हामी चाहिँ प्रदेशमा पठाइसकिएको भर्खरै मलाई रानीजीले भन्नुभयो पठाउने भन्ने हामी निर्णय गरेका थियौँ। यस बिचमा म बाहिर गएको थिएँ, यस बिचमा पठाउनु भएको रहेछ, राम्रो भयो। यो धेरै लामो समयसम्म चाहिँ यो यत्तिकै थाती रहेर गयो। सधैँभरि थाती राख्ने आवश्यकता छ हामीले भनिरहने, तर थाती राखिरहने कुराले चाहिँ राम्रो गर्दैन। छलफलमा सहभागीहरूले कृषि क्षेत्रमा देखिएका विभिन्न समस्या समाधानका लागि आवश्यक कानुनी व्यवस्था गर्न सुझाव दिएका थिए।
संसदीय समितिले सुन तस्करी प्रकरणमा तत्काल उच्चस्तरीय छानबिन समिति गठन गर्न सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकले हालै भन्सार कार्यालय बाहिरबाट बरामद भएको सुन प्रकरणका विषयमा छानबिन गर्नका लागि उच्चस्तरीय समिति गठन गर्न सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको हो। समितिका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले त्रिभुवन विमानस्थलबाट ठूलो परिणाममा गैरकानूनी रूपमा भित्रिएको सुनको छानबिन गराउन उच्चस्तरीय छानबिन समिति गठन गर्न सरकारको गम्भीरतापूर्वक ध्यानाकर्षण गराउने निर्णय गरेको जानकारी दिनुभयो। उहाँले सुन प्रकरणका विषयमा सदनमा विरोध भइरहेको अवस्थामा यसमा मातहतका मन्त्रीले जवाफ दिने वातावरण बनाउनु पर्ने धारणा राख्नुभयो। पेटमा भित्र राखेर पनि झिक्न सक्ने सक्षम भन्छ। 1 क्विन्टल सुन झिक्न नसक्ने भने त त्यो त अनर्थ पनि महाअनर्थ भयो। त्यस कारणले तर यसलाई चाहिँ के छ भने कुरा आउनासाथ संसद चल्न नदिनु भन्दा तिनीहरूलाई चाहिँ नि जो सम्बन्धित मान्छे तिनीलाई त बोल्न दिनु पर्यो नि। बोल्न त्यहाँ नदिएपछि त नबुझेपछि फेरि त्यसपछि अर्को कुरा निक्लिनु पर्यो नि। यो जुन दिन आयो त्यसपछि संसदै चल्न दिनु भनेर त संसदीय परम्परा र मर्यादा कायम हुन्छ जस्तो लाग्दैन। त्यसमा अब प्रधानमन्त्री तान्दै आउनु होला, प्रधानमन्त्रीले दिनुपर्ने भने प्रधानमन्त्रीले दिनु होला। तर अहिले त सबभन्दा बढ्ता चाहिँ नि अर्थमन्त्री र गृहमन्त्रीले त्यसको वास्तविकता त सदनलाई बताउनु दिनु पर्यो। त्यो त संसदले त के निर्णय गर्छ त्यो त बाँकी नै छ नि। संसद चलेपछि संसदले नै उच्चस्तरीय छानबिन समिति भन्छ कि उच्चस्तरीय आयोग भन्छ कि औभन्दा माथि त हामी त होइनौँ। त्यसका ध्यानाकर्षण गराउने मात्रै हुन्छ। बैठकमा समिति सदस्यहरूले सुन तस्करीमा उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने माग गरेका थिए। समिति सदस्य योगेश भट्टराईले सुन तस्करी प्रकरणमा नियमित छानबिन समिति गठन गरेर निष्कर्ष निस्कन नसक्ने भन्दै स्वतन्त्र रूपमा छानबिन गर्ने उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय अनुसन्धान विभाग अहिले प्रधानमन्त्रीको मातहत छ। राजस्व अन्तर्गत राजस्व प्रधानमन्त्रीको मातहत छ भनेपछि प्रधानमन्त्री कार्यालय पनि यहाँ काहीँ न काहीँ जोडिएको छ। यति गम्भीर विषय। त्यसकारण हामीले एउटा नियमित छानबिनको प्रक्रियाबाट यो टुङ्गिँदैन। जसमाथि छानबिन गर्नुपर्ने छ त्यसैको एजेन्सी बसेर छानबिन गर्ने, जसको डिपार्टमेन्ट जसको विभागको बारेमा छानबिन गर्नु छ उसैले छानबिन गर्छ र निष्कर्ष निकाल्छ भन्ने कुरा चाहिँ सुहाउँदो कुरा होइन। यो छानबिनको सिद्धान्त मैले सकेँ, छानबिनको सिद्धान्तको प्रतिकूल कुरा हो। त्यसकारणले स्वतन्त्र निष्पक्ष ढङ्गले यसको छानबिन हुनुपर्छ र यो सार्वजनिक लेखा समितिको पनि सरकारको विषय हो। त्यसकारण आजको बैठकले मेरो प्रस्ताव छ माननीय सहज्यू, यस विषयमा सरकारको ध्यानाकर्षण गर्ने र उच्च स्तरीय छानबिन समिति गृह मन्त्रीको छानबिन गर्नु छ। अनि उहाँले गृह मन्त्रीले चाहिँ को पुलिसले उहाँलाई छानबिन गर्छ होइन। कोही उच्च स्तरीय नेतालाई नाम जोडिएको छ, उहाँको गृह प्रशासन गृह मन्त्रीको टेबलमा त्यो रिपोर्ट छ, पुलिसको रिपोर्ट छ। अनि उहाँले त्यो पुलिसलाई फलानु नेतालाई बोलाएर चाहिँ स्पष्टीकरण ल्याऊ, सोधपुछ गरेरसम्म भन्नुहुन्न। उहाँको टेबलमा छ नि उहाँकै पार्टीको शीर्ष नेताको नाम, त त्यो पनि गर्नुहुन्न। म सकिहालेँ। भन्सारका गडबडीहरू छानबिन गर्नु छ अनि त्यही अर्थमन्त्री कायम बसेर कसरी छानबिन हुन्छ। म 1-2वटा उदाहरण दिन्छु, सकिहालेँ सहज्यू। ललिता निवास प्रकरण यस्तै हो। त्यो बेला उच्च स्तरीय छानबिन समिति बनाएर नै ललिता निवासको सारा केस चाहिँ बाहिर आएको। यदि शारदा त्रितालको आयोग नबनेको भए यो केस डिसमिस हुन्थ्यो सहज्यू। त यो केस बाहिर आयो। भुटानी शरणार्थीको केस छानबिन समिति बनाएर नै बाहिर आएको। त्यसैले नियमित एजेन्सीहरूबाट यो छानबिन हुँदैन। त्यसको निम्ति उच्च स्तरीय छानबिन समिति बनाउनुपर्छ र यो सार्वजनिक लेखा समितिले सरकारलाई निर्देशन गर्नुपर्छ। त्यस्तै समिति सदस्य रामकृष्ण यादवले सुन प्रकरणमा मुलुकको बदनाम भएको भन्दै समितिले अर्थमन्त्री र गृहमन्त्रीलाई बोलाएर स्पष्टीकरण लिनुपर्ने बताउनुभयो। वास्तवमा म सुनको बारेमा पनि यो धेरै बदनाम मुलुक नै बदनाम भइरहेको छ। मैले अघि पनि भने जति सुन भित्रिरहेको छ, देशको जति बजेट छ त्यति त एकैचोटिमा तपाईँको सुन भित्रिरहेको छ। त्यसकारण सार्वजनिक लेखा समिति अब राज्य व्यवस्था समिति आफ्नो ठाउँदो, अर्थ समितिले भन्दो होला, कुन समितिले के भन्दो होला आफ्नो ठाउँमा छ। तर समितिबाट मान्न लाग्छ मान्य गृहमन्त्रीजीले सम्बन्धित निकायहरूलाई अर्थसित जोडिएको पनि प्रशासनसित जोडिएकाहरूलाई पनि यो सार्वजनिक लेखा समितिले एक दिन उहाँहरूलाई बोलाएर पनि यो विषयमा मलाई लाग्छ छानबिन स्पष्टीकरण तपाईँको लिन सकिन्छ। यो विषयमा के हो जानकारी चाहिँ लिन सकिन्छ। उहाँहरू सो बारेमा
देशले पनि थाहा पाउँछन् गृहमन्त्री मान्य गृहमन्त्रीज्यू के भनिरहनु भएको छ, मान्य अन्तर्मन्त्रीजी के भनिरहनु भएको छ, भान्सार प्रमुखजी के भनिरहनु भएको छ। यो कुरा पनि मलाई लाग्छ भनेर उचितै लाग्छ जस्तो लागिरहेको छ। त्यस्तै समिति सदस्यहरूले सुन तस्करीको घटनाले नेपाल तस्कर र बिचौलियाहरूको लागि ट्रान्जिट पोइन्ट देखिएकाले सरकारले गम्भीर भएर छानबिन गर्नुपर्ने धारणा राखेका थिए। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले आय आर्जनका योजना बनाएर आए प्रदेश सरकारले बजेटको अभाव हुन नदिने बताउनु भएको छ। नेपाल महिला संघ दाङले आइतबार घोराहीमा आयोजना गरेको कार्यक्रममा बोल्दै मुख्यमन्त्री चौधरीले विभिन्न समुदायलाई लक्षित गरी प्रदेश सरकारले बजेटको व्यवस्था गरेकाले त्यसै अनुरूप योजना लिएर आउन महिला तथा युवाहरूलाई आग्रह गर्नुभएको हो। थारू, दलित, वादी, जनजाति लगायतका समुदायको आय स्तर वृद्धिका लागि बजेट डिजाइन गरेको बताउँदै चौधरीले उत्पादन र स्वरोजगारमूलक कार्यक्रम ल्याउन महिलाहरूलाई आह्वान गर्नुभयो। 1 अर्ब बजेट महिलाहरूको आय आर्जनका लागि छुट्याएकाले महिलाहरूलाई घर घरमा उत्पादनका कार्यक्रम ल्याउन सुझाव दिनुभयो। यसअघि धेरैजसो बजेट सड़कमा खर्च हुने गरेको भन्दै मुख्यमन्त्री चौधरीले उद्यमशीलतामा जोड दिन महिलालाई प्रोत्साहन गर्नुभयो। अहिलेसम्म नभएको हामीले दलितको लागि कार्यक्रमहरू छुट्याएका छौँ। चाहे त्यो गणर्को जातिको लागि छुट्टै कार्यक्रमको डिजाइन गरिएको छ, वादी समुदायको लागि छुट्टै कार्यक्रम डिजाइन गरिएको छ, किसानको लागि छुट्टै कार्यक्रम डिजाइन गरिएको छ, महिलाको लागि छुट्टै कार्यक्रम डिजाइन गरेका छौँ, युवाको लागि छुट्टै कार्यक्रम हामीले डिजाइन गरेका छौँ। अहिलेको सरकारको पहिलो प्राथमिकता भनेको आर्थिक विकास हो। त्यो आर्थिक विकास जबसम्म हुँदैन तबसम्म अगाडि बढ्न सक्दैनौँ भन्ने कुराहरूले हामीले अगाडि बढाएका छौँ। म यहाँ भएको महिला दिदीबहिनीहरूलाई आह्वान गर्छु, अहिले प्रदेश सरकारले 1 अर्ब बजेट हामीले महिला र युवा दिदीबहिनीहरूको लागि छुट्याएका छौँ। यहाँको महिला सङ्घले गाउँ गाउँमा गएर घर घरमा गएर उद्यमी बनाउन तपाईँहरू प्रयत्न गर्नुहोस्। त्यसको बजेटको कमी नहुने प्रदेश सरकारले घोषणा गर्नुपर्छ। त्यही तपाईँहरूलाई आज म आह्वान गर्छु। तपाईँहरूले के लिएर जाने अघि सोध्दै हुनुहुन्थ्यो। महिलालाई उद्यमी बनाउनुहोस्, महिलाहरूलाई रोजगार दिनुहोस्, महिलाहरूको घर घरमा पुग्नुहोस्। पुरुषहरू कोही मलेसिया छौँ, कोही कटार छौँ, त्यो अर्को एउटा पाटोमा छ। तर महिला दिदीबहिनीहरूले हामीले वचन कहिले नेपाली काङ्ग्रेस हौँ भने मात्र होइन, अब आर्थिक स्थिति सुधार्नुपर्छ, आर्थिक स्थितिलाई अगाडि बढाउनुपर्छ भनेर हामीले जबसम्म लिएर जाँदैनौँ तबसम्म हामीसँग केही पनि हातमा हुँदैन। हामीले आफूलाई होइन त्यो गाउँका दिदीबहिनीहरूलाई सोचेर कसरी अगाडि बढ्न सकिन्छ भनेर हामी अगाडि बढ्नुपर्छ। यस्तै कार्यक्रममा लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री राजु खनालले नेपालको संविधानले उल्लेख गरेको स्वास्थ्यको हकलाई सुनिश्चित गर्न प्रदेश सरकारले जिल्लाका अस्पतालहरूलाई सुविधा सम्पन्न गराउन विभिन्न नीति तथा कार्यक्रमहरू ल्याएको बताउनुभयो। अहिले हामी 3 तहको सरकारमा छौँ र एउटा संविधान निर्माताकर्ता पनि हौँ, संविधानमा हस्ताक्षर गर्ने। र हामीले संविधान निर्माण गर्दा 72 को संविधानमा के भनेका छौँ भने स्वास्थ्य र शिक्षालाई जनताको मौलिक हकको रूपमा हामीले स्थापित गरेका छौँ, त्यसलाई अङ्गीकृत गरेका छौँ र त्यसलाई लिपिबद्ध गरेका छौँ। र त्यसको आधारमा जनताले सर्वसुलभ रूपमा निःशुल्क रूपमा स्वास्थ्य र शिक्षाहरू पाउनुपर्छ भन्ने हाम्रो नीति छ। त्योको लागि हामीले प्रयत्न गरिरहेका छौँ। त्यो क्रमिक रूपमा हामीले एकैसँग हामीसँग भएका साधनहरू स्रोतहरू जे छन् त्यसलाई क्रमिक रूपले पूरा गर्दै जाने। कार्यक्रममा महिला नेत्रीहरूले कांग्रेसको नेतृत्वमा रहेको प्रदेश सरकारले सरकार भएको अनुभूति दिने गरी काम गर्नुपर्नेमा जोड दिएका थिए।